अनि आज इम्पोर्टेन्ट विषय छ एउटा श्रीमान एउटा पतिको श्रीमतीप्रतिको भूमिका के छ, अनि एउटा पिताको आफ्नो छोराछोरीप्रति भूमिका के छ, अथवा एउटा पत्नीको आफ्नो पतिप्रति भूमिका के छ, अनि एउटा आमाको आफ्नो छोराछोरीप्रति भूमिका के छ। यो दुईटा कुराहरूलाई म तपाईँहरूको अगाडि बाँड्न लागेको छु। म सधैँ भन्ने गर्छु है, जब कुनै पनि जोडीको प्रेम हुन्छ, उनीहरू एका दोस्रोलाई साह्रै मन पराउँछन्, अनि उनीहरू विवाह गर्ने पनि तय गर्छ, अनि उनीहरूको विवाह पनि हुन्छ। तर वास्तवमा भन्नु हो भने चाहिँ वास्तविक प्रेम चाहिँ विवाह पछाडि मात्रै सुरु हुन्छ। विवाह अगाडिको प्रेम चाहिँ एउटा कुनै फिल्मको ट्रेलर जस्तो है, कुनै फिल्म आउनु अगाडि सानो सानो ट्रेलर देखाउँछ, अनि जब त्यो ट्रेलरहरू हामी हेर्छौँ, वाह त्यो फिल्म कस्तो होला भनिकन हामीलाई हेर्ने इच्छा हुन्छ। र विवाह अगाडिको प्रेम चाहिँ एउटा ट्रेलर मात्रै हो, तर वास्तविक प्रेम चाहिँ विवाह पछाडि सुरु हुन्छ प्रियहरू। किनभने जब एउटा श्रीमान एउटा स्त्री श्रीमती बन्छ, अनि एउटा केटो श्रीमान बन्छ, त्यसपछि चाहिँ उनीहरूको वास्तविक कुराहरू थाहा हुन्छ। त्यसकारण नेपालीमा भनाइ छ नि है, कि विवाह अगाडि चाहिँ आकाशको तारै झारिदिन्छु भन्ने कुरा हुन्छ अरे, तर विवाह पछाडि चाहिँ है तेरो दारै झारिदिन्छु भन्ने कुरा पनि हुन्छ अरे क्या। प्रेर आज म तपाईँलाई भनिराखेको छु कि वास्तविक प्रेम चाहिँ नि विवाह पछाडि नै सुरु हुन्छ, विवाह पछाडि नै सुरु हुन्छ। अनि आज यो कुरालाई कतिचोटि हामीले थाहा नगर्दाखेरि हामीले अहिले के देखिरहेको छौँ, धेरै कपल्सहरूमा, धेरै श्रीमान श्रीमतीहरूमा धेरै समस्याहरू हामी देखिरहेको छौँ। यो समय उनीहरू मिल्न नसकेको, आफूलाई बुझ्न नसकेको, जान्न नसकेको कुराहरू, एउटा श्रीमानको श्रीमतीप्रतिको भूमिका के हो, अनि एउटा श्रीमतीको श्रीमानप्रतिको भूमिका के हो भन्ने कुराहरूलाई बुझ्न नसकेको कारणले गर्दाखेरि आज धेरैचोटि क्रिस्चियन कपल्सहरूमा चाहिँ धेरै तनाव, झगडा, लडाइँ, अनि यहाँसम्म कि कतिचोटि चाहिँ छुट्टा नाम डिभोर्स भइराखेको पनि हामीहरू देखिराखेका छौँ। कसैले भनेको छ डिभोर्स इज 50-50, डिभोर्स चाहिँ 50-50 अरे, 50-50। किन भन्दा चाहिँ जब डिभोर्स हुन्छ नि बाँड्नुपर्छ, श्रीमान र श्रीमतीको बिचमा आधा आधा हुन्छ, 50-50 है, बाँड्नुपर्छ उनीहरूले, किनकि उनीहरूको बराबरी हक हुन्छ। तर भनेको छ कि म्यारिज इज 100-100 है, म्यारिज इज 100-100। विवाह चाहिँ श्रीमानको लागि पनि 100 अनि श्रीमतीको लागि पनि 100 है, फुल है, एकदमै कम्प्लिट हो भनिकन कसैले भनेको छ प्रियहरू। यसकारणले गर्दाखेरि आज निश्चय नै क्रिस्चियन विवाहभित्र हामी डिभोर्स भन्ने, छुट्टा नाम भन्ने कुरालाई कहिले पनि हामीहरू प्रधानता हामी दिँदैनौँ। जस्तै परिस्थिति आए तापनि हामी श्रीमान श्रीमतीको बिचमा चाहिँ हामी मिलाउने नै कोसिस गर्छौँ है, उनीहरूलाई हामीहरू सम्झाउने, बुझाउने, सल्लाह परामर्श, काउन्सिलिङ हामी गर्ने गर्छौँ प्रियहरू। अनि मलाई लाग्छ आजको यो जुन पाठ छ, यो पाठलाई मैले यहाँबाट सिकाउँदै गर्दाखेरि म आशा गर्छु हामी धेरैको निम्ति एउटा आशिष बनेर जान्छ। अनि हामी कतिजना सायद विवाह यहाँ गरिसकेका छौँ, हाम्रो श्रीमान छ, हाम्रो श्रीमती छ, हामीलाई धेरै सहयोग भएर जान्छ, न्यू कपल्सहरूको लागि सहयोग भएर जान्छ। या त हामी कतिजनाको श्रीमान बितेको होला, श्रीमती पनि बितेको हुनसक्छ, र पनि हामीले यो सरसल्लाहहरू लिखन है हामीले हाम्रो परिवारभित्र अनि अरूहरूलाई पनि हामीहरू सहयोग गर्न सक्छौँ भनिकन म यो कुरालाई विश्वास गर्छु। म आफै पनि 25 वर्ष अब हुन आँट्यो विवाह भएको है, 25 वर्ष हुन आँट्यो विवाह भएको। मेरो 2 जना छोरीहरू छ, मेरो श्रीमती। अनि मैले तपाईँलाई साँच्चै नै भनौँ हो भने हामी 25 वर्ष विवाह भए तापनि स्टिल है हामीमा भिन्नताहरू छ, मेरो श्रीमती अनि मेरोमा भिन्नताहरू छ स्टिल। राम्रो कुराहरूमा हामी रमाउँछौँ, अनि कतिवटा कुरा नमिल्ने कुराहरूमा हामी मिलाउँदै जान्छौँ, अन्डरस्ट्यान्ड गर्दै जान्छौँ, क्षमा गर्दै जान्छौँ, डिस्कस गर्दै जान्छौँ, बातचित गर्दै जान्छौँ। किनकि जहिले पनि हामी विवाह गरेकोले चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ के छ भने हामीले चाहिँ परमेश्वरको अगाडि, पास्टरको अगाडि, मण्डलीको अगाडि हामीले यो चाहिँ प्रण गरेका छौँ, जबसम्म मृत्युले छुट्याउँदैन, चाहे दुःखमा होस् चाहे सुखमा होस् है, श्रीमान श्रीमतीको अनि श्रीमती श्रीमानको
एउटा विश्वासी प्रेमी अनि प्रेमिका भएर रहनेछु भन्ने जुन प्रतिज्ञा गरेको छ यो हल्का हामीले लिनु हुँदैन, किनभने यो अध्येक परमेश्वरको अगाडि, पास्टरको अगाडि, मण्डलीको अगाडि गरेको यो एउटा प्रण हो। श्रीमान श्रीमतीमा डिफरेन्सेसहरू हुन्छ, भिन्नताहरू हुन्छ, तर त्यसको मतलब चाहिँ हामी मिल्दैनौँ, त्यहाँ डिभोर्स हुनुपर्छ भन्ने कुरा आउँदैन प्रियहरू। प्रियहरू, आज हुन त डिभोर्स भन्ने एउटा सब्जेक्ट हो, त्यसलाई हामी भिन्दै डिल गर्न सक्छौँ, तर आज चाहिँ म तपाईँहरूसँग बातचित गरिरहेको छु एउटा पतिको भूमिका श्रीमतीप्रति, है, एउटा पतिको भूमिका श्रीमतीप्रति। र सो लेट अस टक अबाउट हस्बेन्ड, है। अहिले हामी श्रीमानको हामी कुरा गरौँ, श्रीमानको कुरा गरौँ। हामी एफिसीको किताबमा जानेछौँ, है। एफिसीको 5:23 यसरी भन्छ, म तपाईँहरूको अगाडि पढिराखेको छु। 5:23 किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। हामीले याद गर्नुपर्छ, हामी जतिजना पतिहरू छौँ, हस्बेन्डहरू छौँ, है, हामी पति चाहिँ पत्नीको के हौँ? शिर हौँ। हामी चाहिँ के हौँ? शिर। प्रिय, आज शिरले के बताउँछ तपाईँलाई याद छ? कदापि यो बताउँदैन कि हामी श्रीमानहरू शिर भएपछि चाहिँ श्रीमतीहरूलाई दबाउने कुरा चाहिँ आउँदैन, है। किनकि जब मैले मेरो श्रीमतीलाई विवाह गरेँ, मैले प्रेसर कुकरसँग बिहा गरेको होइन, मैले के भनौँ फ्रिजसँग मैले बिहा गरेको होइन, मैले वासिङ मेसिनसँग बिहा गरेको होइन, है। मैले बिहा गरेको कारण चाहिँ उसलाई खाना पकाउनु, है, उसलाई लुगा धुनु लाउनु, त्यो प्रकारले होइन। म शिर भयो भन्दामा मैले दबाउने कुरा आउँदैन प्रियहरू। तर तपाईँ नि म जतिजना आज श्रीमानहरूले सुन्नु हुँदैछ, शिर भनेको चाहिँ के हो? शिर भनेको चाहिँ एउटा इज्जत पनि हो, इज्जत। आज श्रीमतीहरूको लागि तपाईँ म श्रीमानहरू चाहिँ इज्जत हौँ। यस कारण हामी श्रीमानहरूले चाहिँ इज्जतदार पुरुष जस्तो हामीले के गर्नुपर्छ? व्यवहार पनि गर्नुपर्छ, अनि त्यो अनुसारले हामी जिउनु पनि पर्छ। दोस्रो कुरो, शिर भनेको चाहिँ के हो भने एउटा उत्तरदायित्व पनि हो, रेस्पोन्सिबिलिटी पनि हो। हेर्नुहोस्, शिर भयो तर उत्तरदायित्व नलिने हुँदैन। तपाईँलाई यहाँ चाहिँ यो शिर भनेपछि यहाँ ब्रेन छ, यो ब्रेन चाहिँ यति साह्रो इम्पोर्टेन्ट छ नि, यो हाम्रो स्कलभित्र भएको ब्रेन, यसले सारा शरीरलाई के गर्छ याद छ? फङ्सन गरिरहेको हुन्छ, यसले नै सोचिरहेको हुन्छ, यसले नै अर्डर गरिरहेको हरेक कुरा। इट्स अ रेस्पोन्सिबिलिटी। शिर भनेको चाहिँ एउटा गौरव हो, अनि अर्को चाहिँ के हो? उत्तरदायित्व। अनि यो हामीले कहिले बिर्सिनु हुँदैन। अनि जहिले पनि पावलले लेख्दाखेरि चाहिँ पति पत्नीको शिर मात्रै लेखेको छैन, तर कसरी लेखेको छ? जसरी ख्रीष्ट, यहाँ हेर्नुहोस् है, तुलनात्मक छ, यो कम्पेयर गरेको छ। जसरी ख्रीष्ट मण्डलीको के हुनुहुन्छ अरे? शिर हुनुहुन्छ, है। अनि आज हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ मण्डलीको शिर भएपछि चाहिँ उहाँले चाहिँ शिर भएर मण्डलीलाई दबाउ गरेको छ कि मण्डलीलाई चाहिँ एकदमै होचो पारेको छ कि अथवा मण्डलीमाथि एकदमै सतावट गरेको छ कि साँच्चै नै प्रभु यीशु मण्डलीको शिर भएर, है, मण्डली आफ्नो दुलहीलाई प्यार गरेको छ, माया गरेको छ, अनि मण्डलीप्रति आफ्नो बलिदान गरेर क्षमा दिएको कुराहरू हामी पाउँछौँ। त्यस कारणले जब कम्पेयर गर्दैछ शिर भनेर, जसरी ख्रीष्ट मण्डलीको, त्यसरी नै हामी पुरुषहरू चाहिँ श्रीमतीको निम्ति शिर हौँ भने जसरी ख्रीष्टले व्यवहार गर्नुभयो, तपाईँ र मैले पनि व्यवहार गर्नु अति नै आवश्यक छ प्रियहरू। अर्को कुरो यहाँ भन्दैछ 5:25 एफिसी 5:25 हेर्नुहोस् है, यसरी यहाँ भनेको छ, पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। वा, यहाँ भन्दैछ फेरि अब शिर मात्रै होइन, है। कतिजनाले यसलाई रङ इन्टरप्रिटेसन गरेर म त शिर हो, मेरो सबै कुरा सुन्नुपर्छ, पत्नी मेरो अधीनमा बस्नुपर्छ, यो प्रकारको एटिट्युड गरिरहेछ। तर ख्रीष्टले कहिले पनि गर्नु भएन। उहाँ शिर हुनुहुन्थ्यो, तर दोस्रो कुरो उहाँले के गर्नुभयो? ख्रीष्टलाई मण्डलीलाई उहाँले प्रेम गर्नुभयो। यस कारण यहाँ भन्छ पतिले पत्नीलाई प्रेम गर्नुपर्छ, जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो। कसरी प्रेम गर्नुभयो? आफ्नो प्राण दिएर। आज हामी पतिहरूमा चाहिँ नि
हाम्रो प्रेम चाहिँ यस्तो प्रेम हुनुपर्छ, बलिदानात्मक हुनुपर्छ, सेक्रिफिसियल। हेर्नुहोस् है, आफ्नो पत्नीको लागि हामीले सेक्रिफाइस गर्नु सक्नुपर्छ हाम्रो खुसियालीहरू। हामीले मन पराएको कुराहरू कतिचोटि यस्तो हुन्छ, श्रीमानहरूलाई म भनिराखेको छु, दिदीबहिनीलाई त्यसै है लुगाफाटाहरू मनपर्छ, नयाँ कुराहरू मनपर्छ। कतिचोटि सायद हामी श्रीमानको लागि यस्तो हुन्छ कि बरु हामीले मन पराएको जुत्ता नकिनेर, एउटा सिम्पल उदाहरण दिएको है, सिम्पल जुत्ता हामीले मन पराएको जुत्ता नकिनेर हामीले श्रीमतीको निम्ति मनपर्ने एउटा कुर्ता पाइजा, मनपर्ने एउटा साडी किनिदिनु पर्ने, त्यो सेक्रिफाइस पनि हुनसक्छ। एउटा सिम्पल उदाहरण। त्यस्तो त हामी रियल हस्बेन्डहरूले चाहिँ आफ्नो श्रीमतीहरूको लागि चाहिँ धेरै बलिदान गर्छ है प्रियहरू, धेरै बलिदान गरेको मैले देखेको छु। यस कारणले गर्दाखेरि त्यो बलिदानभित्र चाहिँ के हो, वास्तवमा प्रेमको प्रतीक हो। प्रेम तपाईँले दर्शाउनु हुँदैछ प्रियहरू हो। यस कारण ख्रिस्टले मण्डलीलाई कसरी प्रेम गर्नु, आफ्नो प्राण दिएर बलिदान गरेर। सायद मलाई लाग्छ हामी पतिहरूले पनि आफ्नो पत्नीलाई प्रेम गर्दा त्यो बलिदान, त्यो सेक्रिफाइस हुनुपर्छ प्रियहरू। तेस्रो कुरा, पतिको भूमिका श्रीमतीप्रति के छ भन्दाखेरि एफिसी 5:28 के भन्छ हेर्नुहोस्, त्यसरी नै पतिहरूले पनि आफ्नो आफ्नो पत्नीलाई आफ्नो शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नो पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्छ, जसरी ख्रिस्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। हालेलुया। यहाँ भन्दैछ पतिले पत्नीलाई आफ्नो शरीरलाई झैँ प्रेम गर्नुपर्छ। यस, के हामी पुरुषहरूले आफ्नो शरीरलाई घृणा गर्छौँ र? अथवा हामी कुनै पनि व्यक्ति, चाहे हामीहरू पुरुष हौँ चाहे स्त्री हौँ, हामी आफ्नो शरीरलाई घृणा गर्छौँ? हामी कसरी आफूलाई है मुख धुन्छौँ, दाँत ब्रस गर्छौँ है, हामी आफूलाई केस कोड्छौँ, दिदीबहिनीहरू छ भने आफूलाई मेकअप गर्छौँ, हामी राम्रो लुगाफाटा लाउँछौँ है, हामी मिठो खाना खान्छौँ, अनि हामीहरू व्यायाम अथवा हामीहरू एक्सर्साइजहरू गर्छौँ, बिमार हुँदाखेरि दबाई खाइहाल्छौँ, र कसरी हामी आफ्नो शरीरलाई प्रेम गर्छौँ। हेर्नुहोस् त, बाइबलले भन्छ पतिले पनि पत्नीलाई, हेर्नुहोस् है, त्यो प्रेमको गहिराई हेर्नुहोस्, देखावटी प्रेम होइन, झड्केर गर्ने प्रेम होइन प्रियहरू, खालि समाजलाई प्रेम गरेको जस्तो देखाउनलाई होइन, तर हाउ मच आई लभ माई सेल्फ, आई सुड लभ माई वाइफ। म जति आफूलाई प्रेम गर्छु है, म उसलाई त्यतिकै के गर्छु, माया गर्छु, प्रेम गर्छु। त्यो हुनुपर्छ प्रियहरू। मैले देखेको छु प्रायः श्रीमतीहरू घरमा सबैभन्दा बेसी काम गर्छन्, अनि हामी श्रीमानहरू चाहिँ प्रायः काम हामी कमै गर्छौँ। तर हामीले थाहा गर्न पर्यो कि जसै मलाई पनि आराम मनपर्छ है, मलाई पनि रेस्ट गर्न मनपर्छ भने मेरो श्रीमतीलाई पनि त मनपर्छ। कोही बेला हामी पालो दिनु पर्यो, पालो दिन सक्छौँ उसलाई। कोही बेला उसले मल्दै गरेको भाँडाहरू आफूले मोलिदिनु पर्यो, उसले धुँदै गरेको लुगाहरू आफूले धोइदिनु पर्यो। कति क्षेत्रमा ल यु टेक रेस्ट, आई विल डु, तिमी पनि केही एन्टरटेन गर, म यसमा सघाउँछु। त्यो प्रकारको एउटा आफै नै है, हामी आफै मिठो मिठो खाने है, श्रीमतीले घरमा के खाइरहेको छ वास्ता छैन। किनभने हामी दाजुभाइहरू धेरैचोटि बाहिर जान्छौँ, धेरै बाहिर खान्छौँ, घरमा कतिचोटि खानेकुरा हुँदैन, श्रीमतीले के खाइरहेछ वास्ता छैन। तर कमसेकम हामी बाहिर खान्छौँ भने श्रीमतीको निम्ति अलिकति किनेर पनि ल्याइदिनु सक्छौँ नि त। जस्ट उदाहरणहरू मात्रै दिएको मैले है। यस कारणले गर्दा बाइबलले भन्छ पतिले चाहिँ पत्नीलाई नि आफ्नो शरीरलाई झैँ प्रेम गर्नुपर्छ। अनि चौथो कुरो म तपाईँलाई भनिरहेको छु, 5:29 भन्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्छ, जसरी ख्रिस्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। अर्को चाहिँ के हो, पालन पोषण है, पालन पोषण। पतिले पत्नीको पालन पोषण गर्नुपर्छ। बिब्लिकली हेर्नुभयो भने चाहिँ नि सबैभन्दा नम्बर 1 जिम्मा चाहिँ पतिको है। पतिको जिम्मा चाहिँ पत्नीलाई पालन पोषण गर्ने हो। यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन कहिले पनि। किनभने एउटा छोरी, हामी कसैको छोरीलाई बिहा गरेर ल्याउँछौँ, उसले आफ्नो जन्म दिएको आमा बाउलाई परित्याग गर्नुपर्छ। कति हदसम्म त उसले आफ्नो कामहरू पनि सबै छोडेर आउनुपर्छ। उसको आफ्नो साथीहरू, आफ्नो मण्डली, सबै कुरोहरू छोडेर उसले यति ठुलो सेक्रिफाइस गरेर हामीसँग आएको हुन्छ।
अनि यदि हामी पुरुषहरूले कसैको छोरीलाई बिहा गरेर ल्याएर पालन पोषण गर्दैनौँ भने हामी कस्तो खालको पुरुष छौँ, हामी कस्तो खालको हस्बेन्ड हौ? बाइबलले भनेको छ वी सुड लुक आफ्टर हर। उसको सबै आत्मिकदेखि लिएर, शारीरिकदेखि लिएर, उसको भावनात्मकदेखि लिएर, उसको हरेक कुराहरूलाई हेरिदिने, विचार गरिदिने, प्रोभाइड गरिदिने जिम्मा चाहिँ नि एउटा श्रीमानको हो प्रियहरू। जब मैले मेरो श्रीमतीलाई बिहा गरेर ल्याएँ होइन, उसले आफ्नो राम्रो काम छोडेर आउनु पर्यो, आफ्नो मण्डली छोडेर आउनु पर्यो, उसको आमा बाबु छोडेर आउनु पर्यो। जब मसँग आयो, अब मेरो जिम्मा हो उसलाई हेर्ने। यो कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। अनि यो कुरा मैले भनेको होइन है पास्टर मतियासले, यो कुरा बाइबलले भनेको कुरा भन्दैछु। यस कारण तपाईँहरू जति पुरुषहरू, तपाईँहरू जतिजना हस्बेन्डहरूले मलाई सुन्नु हुँदैछ, आर यु फलोइङ द बाइबल? के तपाईँले यो प्रभुको वचनलाई तपाईँले पछ्याउनु हुँदैछ कि तपाईँ आफ्नै विचार र आफ्नै कुराहरूमा लागि पर्नु भएको छ र तपाईँले आफ्नो श्रीमतीलाई जुन प्रकारले स्याहार सुसार गर्नुपर्ने, माया गर्नुपर्ने, तपाईँ जस्तो प्रकारले उहाँको निम्ति शिर भइदिएर गौरव अनि उत्तरदायित्व निभाउनु भएको छैन कि? यो कुरालाई हामी सोचौँ। अब अझै अगाडि बढेर जाँदाखेरि पत्नीलाई पतिले कसरी प्रेम गर्ने त? अब एक दुईवटा प्र्याक्टिकल टिप्सहरू म तपाईँलाई दिइरहेको छु। अहिलेसम्म बाइबलबाट मैले भने, अब एक दुईवटा व्यवहारिक टिप्सहरू म तपाईँलाई दिइरहेको छु। यदि तपाईँले अहिलेसम्म जान्नुभएको छैन भने यो टिप्सहरूलाई यसो लिएर एक दुईवटा प्र्याक्टिस गर्ने, एक दुईवटा ट्राई गर्नुहोस्, कोसिस गर्नुहोस् आफ्नो श्रीमतीको लागि। ओके, पहिलो कुरो पत्नीलाई पतिले कसरी प्रेम गर्नु भन्ने कुरामा पहिलो कुरो चाहिँ हो तपाईँले नि आफ्नो श्रीमतीलाई सरप्राइज गिफ्ट दिएर प्रेम देखाउनुहोस्। सरप्राइज गिफ्ट, त्यो गिफ्ट एकदमै तपाईँको 5,000, 10,000 है, 3,000, 4,000को हुनु परेन। सिम्पल एउटा गिफ्ट तर सरप्राइज है। तपाईँको श्रीमती कति किचनमा खटिरहेको हुन्छ, घर परिवारलाई कतिसम्म उसले सम्हालिरहेको हुन्छ। कोही बेला तपाईँले सरप्राइज गिफ्ट एउटा तपाईँको क्षमताभित्र जति तपाईँले किन्न सक्नुहुन्छ है, उहाँलाई तपाईँले दिनुभयो भने नि तपाईँको श्रीमती धेरै खुसी हुन्छ। किनकि याद गर्नुहोस्, दिदी बहिनीहरूलाई चाहिँ नि लुगाफाटाहरू मनपर्छ। हामी दाजुभाइहरू त एउटै जुत्ता हामी 5 वर्ष लाउँदा पनि हामीलाई केही जस्तो पनि लाग्दैन, तर दिदी बहिनीलाई गाह्रो पर्छ। एउटा जुत्ता चाहिँ उनीहरूले 6 महिना लगायो भने गाह्रो पर्छ प्रियहरू। उनीहरूलाई लुगाफाटा मनपर्छ, उनीहरूलाई कस्मेटिक्सहरू मनपर्छ, उनीहरूलाई कतिवटा कुराहरू मनपर्छ। अनि हामीले सरप्राइज सानो सानो गिफ्टहरू श्रीमतीलाई ल्याउँदाखेरि श्रीमती यति साह्रो तपाईँप्रति खुसी हुन्छ, मेरो हस्बेन्डले केयर गर्छ भनेर। दोस्रो कुरो म तपाईँलाई भन्छु, श्रीमतीको परिवारलाई पनि वास्ता देखाउनुहोस्। हेर्नुहोस् कसरी प्रेम गर्ने भन्दाखेरि चाहिँ, अब मैले भने नि तपाईँको श्रीमती त उसको परिवारलाई छोडेर आएको हो नि त, उसको आमा बाउलाई छोडेर आएको। हेर्नुहोस् त तपाईँसँग, तपाईँको परिवारसँग मिल्नको निम्ति तपाईँको आमा बाउको स्याहार उसले गर्दछ, तपाईँको स्याहार गर्दछ। त अब तपाईँले चाहिँ के गर्ने भन्दा श्रीमतीको पनि त परिवार छ, उसको पनि त आमा बाबु छ, उनीहरूको पनि तपाईँले के गर्नुपर्छ, वास्ता गर्नुपर्छ। अनि जब तपाईँले आफ्नो श्रीमतीको आमा बाबुको पनि वास्ता गर्न थाल्नुहुन्छ, श्रीमतीले साँच्चै नै मेरो श्रीमानले प्रेम गर्दो रहेछ भनेर थाहा पाउँछ। कसैको छोरी ल्याएर आयो, उता चाहिँ वास्तै नगर्ने ज्वाइँ हामी हुनु हुँदैन प्रियहरू। म पनि मेरो श्रीमतीको परिवारलाई वास्ता गर्छु, फिक्री गर्छु। भन्नुको भने मेरो ससुरा र म त हामी झन्डै साथी जस्तो छौँ, सँगै हामी सेवाकायहरू गर्छौँ। आज तपाईँले आफ्नो श्रीमतीको परिवारलाई पनि प्रेम गरेर, सहयोग गरेर तपाईँले के गर्नुहुन्छ, प्रेम देखाउन सक्नुहुन्छ। तेस्रो कुरो, एप्रिसिएट हर, उहाँलाई कदर गर्नुहोस्। उसको कामहरू, उसले बिहानै उठेर तपाईँलाई छ्यालाइदिन्छ, खाना पकाइदिन्छ, घरको सबै कुराहरू प्रायः श्रीमतीले नै गरिराखेको हुन्छ। थोरै श्रीमानहरू होला जसहरूले सघाउने गर्छन्, तर प्रायः श्रीमानहरू उनीहरू आफ्नो बाहिरको काम अनि अरू कुराहरूमै व्यस्त हुन्छ। त कमसेकम तपाईँले उसलाई कदर गर्नुहोस्, एप्रिसिएट गर्नुहोस्। थ्याङ्क यू है, तिमीले खाना पकाएर दिइरहेको छौ, घरलाई म्यानेज गरिरहेको छौ, थ्याङ्क यू सो मच। तपाईँलाई याद छ कति आमा दिदी बहिनीहरू त बाहिर पनि काम गर्छ उनीहरू, दे अर्न मनी। अनि कति त आफ्नो श्रीमान भन्दा पनि बेसी उनीहरूले कमाउँछ।
श्रीमानभन्दा पनि बेसी उनीहरू पढेको हुन्छ र पनि उनीहरू आएर घरमा काम गर्छ, खाना पकाउँछ, भाँडा माझ्छ। कोही कोही बेला तपाईँ र मभन्दा बेसी हाम्रो श्रीमतीहरू पढेको कमाउनेहरू हुन्छ, इज्जतदार हुन्छ उनीहरू, र पनि उनीहरू आएर घरमा आरामसँग बस्दैन। वी निड टु एप्रिसिएट देम। थ्याङ्क यू भन्नुपर्छ हामीले। हामी श्रीमानहरूले सिक्नुपर्छ आफ्नो श्रीमतीलाई एप्रिसिएट गर्नु, कदर गर्नु। अर्को कुरो म तपाईँलाई भनिरहेको छु, चौथो कुरो, नोटिस हर, कम्प्लिमेन्ट हर, है, उसलाई याद गर्नुहोस्, उसलाई प्रशंसा गर्नुहोस्। विशेष श्रीमतीहरूले जब नयाँ पहिरनहरू, नयाँ कपडाहरू, नयाँ लुगाहरू किनेर ल्याउँछ, लगाउँछ नि, सबैभन्दा पहिला देखाउने नै उसको हस्बेन्ड हो, उसको श्रीमान हो। अनि उसले आएर देखाउँछ, कस्तो देख्यो, राम्रो देख्यो, डिड यु लाइक इट, डिड यु लाइक द कलर। है, हामी श्रीमानहरू चाहिँ क्रिकेट हेरेकै, फुटबल हेरेकै हो, वास्तै छैन, राम्रो देख्यो, ठिकै छ ठिक छ। हामी श्रीमानहरूको एटिट्युड चाहिँ त्यस्तो हुन्छ नि। तर म तपाईँलाई भन्न चाहन्छु, उसले अरू कसैलाई देखाउँदैन नि त। अरूलाई देखाउन थाल्यो भने त तपाईँलाई त अप्ठ्यारो पर्छ, फेरि जलेर खाएको हुन्छ है। प्रेर आज म तपाईँलाई भन्न चाहन्छु, जब उसले नयाँ पहिरनहरू लाउँछ, तपाईँले एकदम है उसलाई के गर्नुहोस्, कम्प्लिमेन्ट गर्नुहोस्, यु लुक ब्युटिफुल है। फोटो पनि खिचिदिनुहोस्, उसँग एउटा फोटो पनि खिचिदिनुहोस्। अहिलेको झन् सोसियल मिडियाको जमाना छ, दिदीबहिनीहरूलाई फोटोहरू हाल्नु मनपर्छ, बाहेक फ्यु दिदीबहिनीहरू होइन। त तपाईँले के गर्नुहोस्, यु लुक ब्युटिफुल, एकदम यो ड्रेसमा सुहायो, एकदम तपाईँले राम्रो कम्प्लिमेन्ट उसलाई दिनुहोस्, ऊ खुसी हुन्छ प्रियहरू। त्यो पनि एउटा प्रेम दर्शाउने कुरा हो प्रियहरू। त्यति मात्र होइन, पाँचवा कुरा चाहिँ असल चरित्रको बन्नुहोस् तपाईँ है। उसको लागि हाजिर बनेर सुरक्षा दिनुहोस्। तपाईँको श्रीमतीको निम्ति सुरक्षा चाहिँ तपाईँले दिनु पऱ्यो। यु आर द प्रोटेक्टर, किनकि तपाईँ शिर हुनुहुन्छ। तपाईँको जिम्मेवारी छ आफ्नो श्रीमतीलाई के गर्ने, सुरक्षा दिने, सबै कुराहरूमा जोगाउने, बताउने, गाइड गर्ने। सबै कुरा श्रीमतीले जानेको हुँदैन, त्यस कारण तपाईँले उसलाई गाइड गर्नु पर्यो, हेल्प गर्नु पर्यो, किनकि उसले तपाईँमाथि भरोसा राखेको हुन्छ। अर्को कुरो म तपाईँलाई भनिराखेको छु, छठवा कुरो चाहिँ विश्वासी, फेथफुल हस्बेन्ड हुनुहोस्। तपाईँ विश्वासी, वफादार तपाईँ श्रीमान आफ्नो श्रीमतीको बन्नुहोस्। श्रीमान घरमा हुँदाहुँदै अर्को स्त्रीसँग, पराई स्त्रीसँग सम्बन्ध नराख्नुहोस्। परीक्षाहरू आउँछ, किन आउँदैन, तर तपाईँ होसियार हुनुहोस्, किनकि तपाईँले प्रण गर्नुभएको छ, जबसम्म मृत्युले छुडाउँदैन तबसम्म चाहिँ ऊप्रति चाहिँ तपाईँ विश्वासयोग्य पति भएर रहने तपाईँले परमेश्वरको अगाडि, मण्डलीको अगाडि तपाईँले प्रण गर्नुभएको छ, प्रमिस गर्नुभएको छ, वाउ गर्नुभएको छ तपाईँले। त्यस कारण यु हेभ टु बी फेथफुल हस्बेन्ड। आज तपाईँहरू कोही हुनुहुन्छ है, तपाईँ परीक्षामा पढ्दै हुनुहुन्छ भने पराई स्त्रीहरूसँग होसियार गर्नुहोस् प्रियहरू, किनकि तपाईँलाई दिएको जीवन साथी चाहिँ है तपाईँको श्रीमती हो प्रियहरू। अर्को कुरा म भन्छु, सफा सुग्घर बस्नुहोस्। हामी श्रीमानहरू है, श्रीमानहरू हामी चाहिँ सफा सुग्घर बस्नु सिक्नुपर्छ प्रियरो। म आफै चाहिँ पास्टरको घरमा जन्मेको हो, त्यसले गर्दा हामी चाहिँ अब पास्टरको घरमा अलिकति लथालिङ्गै परेको। अनि मेरो श्रीमती चाहिँ अब के भन्नु, एउटा आर्मीको घरमा जन्मेको, एकदम चटाक चिटिक्क बस्ने। अनि मेरो श्रीमतीलाई चाहिँ के मनपर्छ भने साफ सुग्घर मनपर्छ, चटाक चिटिक्क मनपर्छ। अनि प्रायः दिदीबहिनीहरूलाई सफा मनपर्छ। तर हामी दाजुभाइहरू चाहिँ धेरैचोटि है हामी चाहिँ अलिकति केयरलेस हुन्छौँ। तर एउटा कुरो, हामी साँच्चै आफ्नो श्रीमतीलाई प्रेम गर्छौँ भने सायद हामी केयरलेस प्रकारको परिवारमै हामी हुर्क्यौँ होला। तर आई थिङ्क वी निड टु इम्प्रुभ आवर सेल्फ्स। हामीले आफैले आफैलाई के गर्नुपर्छ, इम्प्रुभ गर्नुपर्छ, सुधार गर्नुपर्छ। अनि जब हामी साफ सुग्घर बस्छौँ, श्रीमतीलाई पनि मजा लाग्छ है। कसैले भनेको छ क्लिनलीनेस इज नेक्स्ट टु होलिनेस अरे क्या, पवित्रताको नेक्स्ट चाहिँ के अरे, सफा बस्नु पनि अरे प्रियहरू। अर्को कुरो याद गर्नुहोस्, तपाईँको श्रीमती पर्फेक्ट छैन, तपाईँको श्रीमती सिद्ध छैन है। श्रीमतीले भुल गरी पठाउँछ, श्रीमतीलाई क्षमा गर्नुहोस्। याद गर्नुहोस्, तपाईँको श्रीमती पर्फेक्ट छैन, सी इज नट पर्फेक्ट, सी मेक्स मिस्टेक्स, फर्गिभ हर।
है, उसलाई तपाईँले क्षमा गर्नुहोस्। एकदम तपाईँको एज अ हस्बेन्ड तपाईँको एउटा ठुलो गुण हो, प्रिय हो। अनि अर्को चाहिँ तपाईँले पनि भुल गर्नुहुन्छ नि त। हामी श्रीमानहरूले पनि भुल गर्छौँ, हामीले श्रीमतीसँग क्षमा माग्नुपर्छ, सरी पनि हामीले भन्नुपर्छ। कति जति हामीलाई पुरुषार्थ, हामी पुरुष भएकोले किन म झुक्छु भन्ने हुन्छ, म श्रीमान हो, म शिर हो, म किन चाहिँ झुक्नु भन्ने हुन्छ। तर आई थिङ्क श्रीमान श्रीमतीमा कहिले पनि हामी त्यस्तो हुँदैन। हामी झुक्नुपर्छ, यदि हाम्रो भुल छ भने हामीले क्षमा माग्नुपर्छ। अर्को कुरो, तपाईँले कसरी आफ्नो पत्नीलाई प्रेम देखाउने एउटा पति भएर भन्दाखेरि चाहिँ कोही कोही बेला घुम्नु जानुहोस्, कोही कोही बेला तपाईँ डिनरमा आउटिङ जानुहोस्, ह्याभ सम गुड टाइम विथ योर वाइफ। लानुहोस् न तपाईँले। कतिचोटि वाइफले नभन्ला, तर उहाँलाई घुम्न जानु मन परिरहेको हुन्छ, घरमा बस्दा बस्दा वाक्कै हुन्छ, घरकै त्यो एउटै खाना पकाउँदा पकाउँदा वाक्कै भएको हुन्छ। समटाइम यु गो आउट ह्याभ डिनर, कतिचोटि घुम्न जानुहोस्, एकदमै इम्पोर्टेन्ट छ प्रिय हो। यसरी घुम्न जाँदाखेरि रिफ्रेस हुन्छ, ताजा हुन्छ, तपाईँको प्रेम सम्बन्ध पनि नयाँ भएर जाँदछ। अर्को भेरी इम्पोर्टेन्ट कुरो है, प्रार्थना गर्नुहोस् है। तपाईँले आफ्नो समयहरू प्रार्थनामा बिताउनुहोस्, उपासमा बिताउनुहोस् एज हस्बेन्ड वाइफ। किनकि कसैले भनेको छ फ्यामिली प्रेज टुगेदर स्टेज टुगेदर। जुन परिवार चाहिँ सँगै प्रार्थना गर्छ उनीहरू सँगै बस्छन् भनिकन। त्यस कारण प्रभुको वचन अनि प्रार्थनालाई पनि आफ्नो सम्बन्धभित्र, त्यो प्रेमभित्र तपाईँले हालिदिनुहोस्। अनि अर्को कुरा चाहिँ हो, हामी श्रीमानहरू धेरैचोटि हामी एक्सप्रेस गर्ने हुँदैनौँ क्या। हाम्रो सङ्घर्षहरूलाई, हाम्रो स्ट्रगल्सहरूलाई हामी भित्रै राख्ने हामी कोसिस गर्छौँ। तर म तपाईँलाई सल्लाह दिन्छु, तपाईँको श्रीमती हो, तपाईँको हृदयको सङ्घर्षहरू, तपाईँको हृदयको कुराहरू, फिलिङ्सहरू आफ्नो श्रीमतीलाई बताउनुहोस्, भित्रै नराख्नुहोस्। अनि श्रीमतीले जब बुझ्छिन् है, तपाईँको लागि प्रार्थना गरिदिनु सक्छ, तपाईँलाई सहयोग गर्नु सक्छ कुनै प्रकारले। सेयर योर फिलिङ्स विथ योर वाइफ so that she can pray for you and she can help you out। किनकि ऊ तपाईँको जीवन साथी हो प्रिय हो। र यहाँसम्म आउँदाखेरि एउटा पतिको भूमिका श्रीमतीप्रति र पतिले कसरी श्रीमतीलाई प्रेम गर्नुपर्छ भन्ने कुरा हामीले हेरेको छौँ। अगाडि बढेर जाँदाखेरि अब तपाईँ पति मात्रै होइन, तपाईँ पिता पनि हो। हेर्नुहोस् है, तपाईँ पिता पनि, यु आर अ फादर। त्यस कारण हामी सबैलाई याद छ, हाम्रो छोराछोरीहरू हुन्छ, मेरो पनि 2टा छोरीहरू छ। यस कारणले गर्दाखेरि आज हामी एउटा फादर, एउटा बाबुको पनि जिम्मेवारीलाई हामीहरू हेरौँ। हामी जतिजना पुरुषहरू तपाईँले सुन्नुहुँदैछ, पिताको भूमिका छोराछोरीहरूप्रति एफिसी 6:4 भन्छ, आफ्नो छोराछोरीहरूलाई रिस नउठाऊ भनेको छ है। आफ्नो छोराछोरीहरूलाई के गर, रिस नउठाऊ। कसरी चाहिँ हामी आफ्नो छोराछोरीलाई रिस उठाउँदो रहेछौँ याद छ तपाईँलाई? कतिचोटि हामी उनीहरूलाई है एकदमै मिनिङलेस रुल, बेअर्थको हामी नियमहरू परिवारमा बनाउँछौँ, जसले नानीहरूलाई चाहिँ के गर्छ, अनप्लेजेन्ट बनाउँछ है। उनीहरू खुसी हुनु सक्दैन। हामी बाबु भएको कारणले गर्दाखेरि हामी उनीहरूलाई हर्टिङ रिमार्क्सहरू, उनीहरूलाई चोट लाग्ने शब्दहरू हामी भनी पठाउँछौँ, हार्ड ट्रिटमेन्ट गर्छौँ हामी। तपाईँलाई याद छ पहिलाको जमानामा पुरा चुट्ने कुट्ने बानीहरू थियो। अहिले पो अहिले धेरै कम भएर गएको छ। अनि घरमा एकदम बाबु चाहिँ डिक्टेटर जस्तो, हिटलर जस्तो। बाउ आउँदाखेरि नानीहरू थुर हुनुपर्ने क्या। बाउको अनुहार पनि हेर्नु नसक्ने, बाउलाई कुनै कुरो एक्सप्रेसै गर्नु नसक्ने बाउ, एकदम डिक्टेटर टाइपको है। यसले पनि नानीहरूलाई धेरै के गर्छ, रिस उठाउँछ, चोट पार्छ उनीहरू। अनि कतिचोटि चाहिँ बाउ बाहिरको बाहिरै हुन्छ, फादर्स एब्सेन्स। बाबु बाहिरको बाहिरै कहिल्यै देखिँदैन। बाबुले पैसा त दिन्छ नि, तर उपस्थिति दिँदैन। त्यसमा पनि नानीहरू फ्रस्ट्रेटेड हुन्छ, रिस आउँछ उनीहरूलाई। मेरो एकजना साथीले भनिराखेको थियो, ऊ टिचर काम गर्दै गर्दा सिक्किममा एउटा नानी चाहिँ अलिकति ड्रग एडिक्सनमा फँसेछ, सायद क्लास 10-11 को। अनि उसलाई सोधेछ उस साथीले, तिमी किन यसरी ड्रग एडिक्सनमा फस्यौ, के भयो भन्दाखेरि त्यो नानीले के भन्यो अरे, मेरो आमा बाबु धनी छ, उनीहरूले सबै कुरो मलाई राम्रो स्कुलमा पढाएको छ, सबै कुराहरू दिन्छ, तर उनीहरूको लागि समय छैन, मलाई दिने समय चाहिँ छैन। सो आई मिस माई प्यारेन्ट्स,
आई मिस माई फादर। त्यसै कारणले गर्दा त्यो मिसिङलाई त्यो मिस गरेको समयलाई पुरा गर्नु म ड्रग एडिक्सनमा फँसेको। पछिबाट त्यो नानी ओभरडोज भएर पनि मरेछ, मेरो साथीले भन्दै थियो। त्यस कारण आज धेरैजना, मैले तपाईँलाई अस्ति पनि भन्दै थिएँ है, नानीहरू टुराटुरीहरू त टुराटुरी भइहाल्यो, बिचरा उनीहरूको आमा बाउ छैन। तर धेरै आमा बाउ भएको नानीहरू पनि उनीहरू अर्फेन जस्तो, टुराटुरी जस्तो छन्। किनभने आमा बाउकोमा नानीहरूलाई दिने समय छैन। अनि जब हामी नानीहरूलाई समय दिँदैन, नानीलाई रिस उठ्दो रहेछ, मन दुख्दो रहेछ प्रियहरू। यस कारणले गर्दा हामीले जान्नुपर्छ आफ्नो छोराछोरीहरूलाई हामी बाबु भएर रिस उठाउनु हुँदैन। कसरी? नमिठो वचन बोलेर, डिक्टेटर जस्तो बाउ भएर, अथवा नानीहरूलाई यादै नगरेर खालि पैसा दिने, लुगा दिने तर समय नदिने बाबु भएर हामीले त्यसरी गर्नु हुँदैन। अनि कतिवटा नचाहिँदो हर्टिङ रिमार्क्सहरू, उनीहरूलाई चोट लाग्ने शब्दहरू हामीले भन्नु हुँदैन प्रियहरू। वी मस्ट नो हाउ टु ह्यान्डल आवर चिल्ड्रेन। हामीले कसरी नानीहरूलाई ह्यान्डल गर्नुपर्ने हामीले सिक्नुपर्छ। अर्को चाहिँ भन्छ एफिसी 6:4ले नानीहरूलाई प्रभुको शिक्षामा पालन पोषण गर्नु है। प्रभुको शिक्षामा चाहिँ हामीले के गर्नुपर्छ? पालन पोषण गर्नुपर्छ। हेर्नुहोस्, यो चाहिँ बाउको ठुलो जिम्मा छ है प्रियहरू। यदि नानीहरूलाई हामीले प्रभुको शिक्षामा, बाइबलीय शिक्षामा पालन पोषण गर्नु हो भने हामी नि बाबुहरू पनि बाइबल पढेको हुनु पर्यो। हामी बाबुहरूले पनि बाइबलको कुराहरू जानेको हुनु पर्यो। बाउ नै बाइबल पढ्दैन, नानीले के बाइबल पढ्छ? बाउ नै बाइबलको शिक्षामा केही जान्दैन, उसले नानीहरूलाई के सिकाउँछ? त्यस कारणले गर्दा धेरै परिवारहरू भत्किराखेको कुराहरू पनि छ प्रियहरू। यस कारण म इन्करेज गर्छु फादर्सहरूलाई है, तपाईँले आफ्नो प्रभुसँगको सम्बन्ध गहिरो बनाउनुहोस्, वचनसँगको सम्बन्ध गहिरो बनाउनुहोस्। तपाईँलाई याद छ, तपाईँ चाहिँ परिवारभित्र नि एउटा बाबु भएर एउटा पुजारी पनि हुनुहुन्छ। जसरी एउटा पास्टरले मण्डलीलाई चलाउँछ, तपाईँको सानो परिवारभित्र तपाईँ पनि एउटा पास्टरै हुनुहुन्छ, पुजारी हुनुहुन्छ। यस कारणले गर्दा तपाईँले परिवारभित्र फ्यामिली डिभोसन, पारिवारिक वेदी, प्रार्थनाको वेदी खडा गर्नुपर्छ। एउटा बाउ भएपछि मेरो बुवा 86 इयर्स पुग्नुभयो, 86 वर्ष। अहिले पनि उहाँले पारिवारिक डिभोसन, पारिवारिक वेदीलाई उहाँले चलाइरहनु भएको छ। अनि हामी जान्छौँ, अनि हामी अझ पनि सिकिरहेका छौँ। एउटा बाबु भएपछि तपाईँको लाइफस्टाइल पनि ठिक हुनु पर्यो। तपाईँ नै सिगरेट पिउनुहुन्छ, तपाईँ नै अरू नपिउने कुराहरू पिउनुहुन्छ भने, तपाईँको नानी ड्रग एडिक्ट भयो भने आई थिङ्क द्याट इज यु हेभ टु बी ब्लेम्ड। किनकि तपाईँबाट नै सबै कुरा सिकिराखेको हुन्छ। यस कारण बाउको लाइफस्टाइल एकदमै इम्पोर्टेन्ट हुनु पर्यो। अनि तपाईँ बाबु भएर नानीहरूलाई तपाईँले सरसल्लाह, काउन्सिलिङ दिनु सक्नुपर्छ। तपाईँ बाबु भएर नानीहरूलाई ठिक बाटोमा गाइड गर्नुपर्छ। तपाईँहरूले सानैदेखि तपाईँले नानी जब जन्मिन्छ उसँग समय बिताउनु, प्रभुको वचनहरू सिकाउनु, बाइबलको कथाहरू भन्नुदेखि लिएर है, उनीहरूलाई सन्डे स्कुल जानु, युथ जानु, चर्च जानु, तपाईँले उनीहरूलाई सिकाउनुपर्छ। सकेभर बाइबलको सानो सानो ट्रेनिङहरूमा पनि पठाएर नानीहरूलाई आत्मिक वृद्धिमा पालन पोषण गराउनु तपाईँ एउटा बाबु भएर तपाईँले गर्न सक्नुपर्छ। अनि त्यति मात्र होइन, एफिसी 6:4ले भन्छ नानीहरूलाई प्रभुको चेतावनीमा पनि पालन पोषण गर। चेताउनु भनेको चाहिँ करेक्सन। हेर्नुहोस् है, करेक्ट पनि गर्नुपर्छ हामीले नानीहरूलाई। यो होइन कि नानीहरूलाई माया गरेर पुलाएर है नानीहरूलाई हामीले बिगार्नु पनि हुँदैन। हामीले माया पनि गर्नुपर्छ, तर उनीहरूलाई अनुशासन पनि गर्नुपर्छ। अनुशासन भन्नुसाथ बेत लगाउनु भनेको होइन, ठुल्ठुलो स्वरले बोल्नु होइन। तर सानैदेखि जब तपाईँ अनुशासनमा एउटा नानीलाई हुर्काउनुहुन्छ, त्यो नानी चाहिँ बाङ्गो बाटोमा जाँदैन। यस कारणले गर्दा उनीहरूलाई ठिक प्रभुको चेतावनी, वाट इज रङ, वाट इज राइट है, तपाईँले सानैदेखि सिकाउनुपर्छ। अनि नानीलाई उसले राम्रो गरेको छन्, तिमीले राम्रो गरेको छौ, भुल गरेको छन्, त्यो भुल गरेको छौ तिमीले, तर त्यसलाई तिमीले सुधार्न सक्छौ भनिकन उसलाई तपाईँले सिकाउनुपर्छ। हितोपदेश 13:24ले भन्छ छडी नचलाउने बाबुले छोरालाई घृणा गर्छ, तर छोरालाई प्रेम गर्नेले त्यसलाई बाल्यकालदेखि नै अनुशासन गर्छ भनेको छ। जसले आफ्नो छोरा नानीहरूलाई माया गर्छ नि, सानैदेखि अनुशासनमा राख्छ। मैले फेरि भन्दैछु, अनुशासन भनेको डिक्टेटरसिप होइन, अनुशासन भनेको बेत लगाउनु भनेको होइन, अनुशासन भनेको हर्टिङ शब्द, चोट लाग्ने शब्द भनेको होइन। अनुशासन भनेको चाहिँ प्रेमभित्रको अनुशासन। सानैदेखि तपाईँले अनुशासनमा राख्नु भने सजिलोसँग त्यो नानी अनुशासित हुँदै जान्छ।
अनि याद गर्नुहोस् पहिला कोरिन्थी 11:1 अनुसार तपाईँ एउटा परिवारको बाबु भएपछि परिवारको एउटा नमुना रोल मोडल पनि हुनुपर्छ। नानीहरूको निम्ति फर्स्ट हिरो चाहिँ को? आफ्नो बाउ हो प्रियहरू, है आफ्नो बाउ हो। किनभने उनीहरूले जन्मिनु साथ देखेको चाहिँ आफ्नो बाउ हो। ड्याड सुड बी द हिरो। आज म तपाईँलाई गर्वसँग भन्न चाहन्छु है मेरो लागि चाहिँ अफकोर्स प्रभु यीशु हिरो हुनुहुन्छ, तर नेक्स्ट चाहिँ मेरो बाबु हो। अहिले पनि 86 इयर्समा पनि हि इज वकिङ इन द वे अफ गड, परमेश्वरको बाटोमा हिँडिरहेको छ अनि हामी उहाँलाई पछ्याउँछौँ, उहाँकै गाइडेन्सहरू हामी हेरिरहेको छौँ। बाबु भएपछि हामी रोल मोडल हामी हुनुपर्छ। अनि पहिला तिमोथी 3:5 भन्छ आफ्नो परिवारलाई तह लगाउनु नसक्ने हामी तह लगाउनु पर्ने है, हामीले हुन्छ आफ्नो परिवारलाई तह लगाउनु पर्ने, नानीहरूलाई प्रेम गर्नु अनि नानीहरूको लागि साथी पनि तपाईँ बन्न सक्नुहुन्छ, उनीहरूको लागि प्रार्थना गर्न सक्नुहुन्छ, उत्साह दिन सक्नुहुन्छ। यसरी तपाईँ एउटा बाबु भइकन आफ्नो नानीहरूलाई डोर्याउन सक्नुहुन्छ। अब अगाडि बढेर जाउँ। दोस्रो कुरा अनि अन्तिम कुरा चाहिँ के छ भने वाइफको कुरा गरौँ। अब तपाईँ जतिजना दिदीबहिनीहरू हुनुहुन्छ तपाईँले मलाई सुन्नु होला है। पत्नीको भूमिका पतिप्रति। अब अर्को कुरा चाहिँ है, अघि चाहिँ मैले भने पतिको भूमिका पत्नीप्रति, अब चाहिँ पत्नीको भूमिका पतिप्रति है। एउटा पत्नीले पतिप्रति चाहिँ के छ उसको भूमिका, हामी बाइबलबाट पहिला हेर्नेछौँ। एफिसी 5:22 यसरी भन्छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस। वाह, पतिको अधीनमा रहनु भनेको छ, तर के भनेको छ भने प्रभुको अधीनमा रहे जस्तो। अघि मैले तपाईँलाई भने नि कम्पेयर गरेको छ। अघि मैले तपाईँलाई भनिरहेको थिएँ पति पत्नीको शिर जसरी ख्रिस्ट मण्डलीको शिर। यहाँ एउटा कम्प्यारिजन छ अनि यो कम्प्यारिजनमा भन्छ जसरी है मण्डली चाहिँ के अरे प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस भनेको छ। जुन स्त्रीहरू नि जुन पत्नीहरू प्रभुको अधीनमा बस्नु सिकेको छ भने उसलाई पतिको अधीनमा रहनु गाह्रो पर्दैन। हुन त अहिले यो फेमिनिस्ट मुभमेन्टको जमाना छ है, दिदी बहिनीहरू पनि हामी पनि पुरुषहरू जतिकै छौँ भन्ने कुरामा अहिले धेरै के भनौँ राइट अधिकारको कुरा पनि आइरहेको छ। अनि कति हदसम्म त्यो ठिकै पनि हो, किनकि पुरुषहरूले धेरै दबाब गरेको स्त्रीहरूलाई हामीहरू पाउँदछौँ। तर जब हामी बिब्लिकली आउँछौँ, बाइबलीय अनुसार प्रभुको वचनअनुसार हामी आउँछौँ भने जब अधीनताको कुरा आउँछ है, अधीनता भनेको के हो भन्ने कुरा म तपाईँलाई अहिले बताउँदै जान्छु। तर अघि नै मैले पतिहरूलाई भनिहालेँ, जब शिर भन्ने कुरा आउँछ भने शिर भन्ने कुरा चाहिँ दबाउने कुरा होइन, श्रीमतीलाई शोषण गर्ने कुरा होइन। त यहाँ आउँदाखेरि चाहिँ पत्नीले पनि बुझ्नु पर्यो, जब तपाईँ पतिको अधीनमा रहनुहुन्छ तपाईँ शोषित भएर रहनु भनेको होइन। अनि श्रीमानले पनि श्रीमतीलाई शोषण गर्न चाहिँ पाउँदैन प्रियहरू, किनभने तपाईँलाई याद छ प्रभुको अधीनमा रहे जस्तो भनेको छ। हामी सबैजना प्रभुको अधीनमा रहेको छौँ। के प्रभुले हामीलाई शोषण गर्नुभएको छ? यद्यपि हामी प्रभुको अधीनमा छौँ, अन्डर गड्स अथवा हिज लर्डसिप, उहाँको प्रभुत्व मुनि छौँ। तर प्रभु यीशुले कहिले तपाईँ नि मलाई शोषण गर्नुभएको है, तपाईँ नि मलाई दबाब गर्नुभएको हामीले थाहा गरेको छौँ? कहिले पनि थाहा गरेको छैनौँ है। उहाँको लर्डसिपभित्र उहाँको अधीनतामा त के भनौँ एउटा फ्रिडम छ है, आनन्द छ, एउटा स्वतन्त्रता, एउटा खुसियाली छ प्रियहरू। त्यसरी नै पतिको अधीनमा जब पत्नी रहन्छ है, त्यहाँ पनि एउटा फ्रिडम, एउटा सेक्युरिटी, एउटा के भनौँ आनन्द त्यहाँ एउटा पत्नीले महसुस गर्नुपर्छ। अनि पतिले पनि जान्नुपर्छ यो अधीनता चाहिँ दबाबको होइन, तर यो चाहिँ मोर स्वतन्त्रता सुरक्षाको निम्ति हो प्रियहरू। अनि दोस्रो कुरो यहाँ बाइबलले भन्छ एफिसी 5:23 यसरी भन्छ, किनकि पति पत्नीको शिर हो जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ। हालेलुया। पतिलाई चाहिँ शिर मान्नुपर्ने, किन भन्दा चाहिँ मण्डलीको शिर पनि को हुनुहुन्छ? प्रभु यीशु। मैले अघि नै शिरको कुरा गरिसकेको छु। अनि जुन पत्नीले अथवा जुन स्त्री प्रभु यीशुको अधीनतामा बस्नु सिकेको हुन्छ, जुन पत्नीले प्रभु यीशुलाई प्रेम गर्छ
अनि जुन पत्नीले प्रभुलाई है आफ्नो एउटा शिरको रूपमा मान्छ भने एज अ मण्डली एज अ चर्च, त्यो पत्नीलाई नि पति मेरो शिर हो भनेर मान्नुमा उसलाई केही झन्झट लाग्दैन प्रियर, उसको इगोमा लाग्दैन। अनि अफकोर्स मैले अघि नै भनेले पतिले पनि म शिर भन्नुसाथ दबाब त्यहाँ गर्ने कुरा आउँदैन। त वास्तवमा भन्नु गयो भने चाहिँ एफिसी 5 को 33 आउँदा अलिकति छर्लङ्ग बुझाएको छ। 33 को एफिसी 5 को 33 आउँदा चाहिँ तेस्रो कुरा के भनेको छ याद छ? यो ओके, जे भए पनि तिमीहरू हरेकले आफ्नो पत्नीलाई आफैलाई झै प्रेम गर्नु, पतिहरूले पत्नीलाई आफैलाई झै प्रेम गर्नु र पत्नीले पनि आफ्नो पतिको आदर गरोस् भनेको छ। आदर गर्नु, रेस्पेक्ट। यस कारण यहाँ आउँदाखेरि चाहिँ अब दुईवटा मिठो शब्द छ है, प्रेम अनि आदर, लभ एन्ड रेस्पेक्ट। अब पति पत्नी दुईजनाकै कुरा यहाँ गरिरहेको छु। पत्नीले पतिलाई आदर गर्नुपर्छ, पतिले पत्नीलाई प्रेम गर्नुपर्छ। यो चाहिँ एउटा कोइनको, एउटा पैसाको दुईटा भाग हो, अथवा एउटा साइकलको दुईटा चक्का हो, अनि मात्र साइकल कुद्छ। यदि एउटा श्रीमानले आफ्नो श्रीमतीबाट आदर चाहन्छ भने, आई सुड बी रेस्पेक्ट एज हस्बेन्ड भनेर उसले डिमान्ड गर्छ, चाहन्छ भने, म तपाईँलाई भनिरहेको थियो, त्यो श्रीमानले पत्नीलाई पहिला प्रेम गर्नुपर्छ। जब उसले आफ्नो पत्नीलाई प्रेम गर्छ, उसले पत्नीबाट आदर पाउँछ अथवा ऊ आदरको योग्य हुन्छ। त्यसरी नै एउटा श्रीमतीले पत्नीले आई निड लभ, मेरो हस्बेन्डले मलाई प्रेम गरेको हुनुपर्छ भनेर डिमान्ड गर्छ भने त्यो पत्नीले पतिको आदर गरेको हुनुपर्छ। सी सुड रेस्पेक्ट हर हस्बेन्ड। जब उसले आदर गर्छ उसले प्रेम पाउँछ, जब उसले आदर गर्छ ऊ प्रेम पाउने योग्यको हुन्छ। यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो चाहिँ एकपट्टि हुने कुरा होइन, यो दुईपट्टि कुरा हुने हो। एक हातले ताली बज्दैन, दुई हातले ताली बज्छ। यस कारण श्रीमानले पनि आदर चाहन्छ भने उसले आफ्नो श्रीमतीलाई प्रेम गरेको हुनुपर्छ, श्रीमतीले पनि प्रेम चाहन्छ भने उसले श्रीमानलाई आदर गरेको हुनुपर्छ। त्यसपछि चाहिँ साइकलको दुईटै चक्का चल्छ अनि यसरी परिवार हस्बेन्ड एन्ड वाइफ अगाडि बढ्न सक्छ। सो यो कुरालाई याद गर्नुहोस्, रेस्पेक्ट एन्ड लभ, लभ एन्ड रेस्पेक्ट, आदर अनि प्रेम, प्रेम अनि आदर। अब पत्नीले पतिलाई कसरी आदर गर्ने त, अथवा अर्को भाषामा प्रेम गर्ने त भन्ने कुरा है, म तपाईँलाई फेरि टिप्सहरू दिइरहेको छु। केही टिप्सहरू यो व्यवहारिक छ, तपाईँहरू पत्नीहरूले सिकिराख्नुहोस्। सबैभन्दा पहिला चाहिँ आफ्नो पतिलाई कचकच नगर्नुहोस्। अङ्ग्रेजीमा भन्छ डोन्ट न्याग हिम। नर्मली दिदीबहिनी पत्नीहरूमा यो एउटा स्वभाव हुन्छ कचकच गर्ने। त्यस कारण त हितोपदेशले भन्छ नि, कचकच गर्ने स्त्रीसँग बस्नुभन्दा चाहिँ घरको एक कुनामा बस्नु राम्रो भनेर भन्छ। यो त्यसै भनेको छैन। म तपाईँलाई भनिराखेको छु, म एउटा केटा हो, पुरुष हो। हामी पुरुषहरू चाहिँ अब कम्ती बोल्छौँ, हामी कम्ती एक्सप्रेस गर्छौँ होइन, हामी धेरै बोल्दैनौँ। कम्पेरिटिभली दिदीबहिनीहरू धेरै बोल्छन्। बोल्नु नराम्रो कुरा होइन, राम्रो कुरा हो। तर एउटा कुरो पुरुषहरूलाई वाक्कै लाग्ने कुरा चाहिँ कचकचै हो। मलाई पनि मेरो श्रीमतीले कचकच गरेको मन पर्दैन। बुझ्नुहुँदैछ? मैले तपाईँलाई यो रियल कुरा भनिरहेको छु। यस कारणले यदि तपाईँ आफ्नो पतिलाई आदर गर्नुहुन्छ, पतिलाई प्रेम गर्नुहुन्छ भने कचकच नगर्नुहोस्। सानो सानो कुरामा कचकच न्यागिङ तपाईँले नगर्नुहोस्। दोस्रो कुरा, पतिको कुरा एकचित्त लगाएर सुन्नुहोस्। पतिको कुरा एकचित्त लगाएर सुन्नुहोस्। दिदीबहिनीहरू चाहिँ मल्टिटास्किङ भन्छ क्या। दिदीबहिनीहरूले चाहिँ एकैपल्टमा थुप्रै कुरो गर्नु सक्ने उनीहरूमा क्षमता हुन्छ, ईश्वरले दिएको। उनीहरू खाना पनि पकाइरहेको हुन्छ, उनीहरू बुनाइ पनि बुनिरहेको हुन्छ, टिभी पनि हेरिरहेको हुन्छ, कोसँग बोली पनि रहेको हुन्छ। सायद एकै खेपमा उसले 3-4टा काम एकैचोटि गर्नु सक्छ। त्यो चाहिँ दिदीबहिनीहरूको स्वभाव हो, परमेश्वरले दिएको। तर तपाईँले याद गर्नुहोस्, केटाहरूले चाहिँ सक्दैन। उनीहरूलाई फुटबल हेरेपछि फुटबल मात्रै हेर्नुपर्छ, क्रिकेट हेरेपछि क्रिकेट मात्रै हेर्नुपर्छ।
हामी चाहिँ एउटा काम मात्रै गर्न सक्छ एकपल्टमा। त्यस कारण जब श्रीमानहरूले नि तपाईँलाई केही कुरा भन्छ, केही कुरा इम्पोर्टेन्ट कुराहरू भनिरहेको हुन्छ, तपाईँले सुनिदिनुहोस्। तपाईँ श्रीमानले बोल्दै गर्दाखेरि यता बढालिरहेको, खाना पकाइदिरहेको, नसुनिदिरहेको भयो भने श्रीमानलाई चित्त दुख्छ, मेरो कुरा त सुन्दैन रहेछ भनेर। यस कारणले जब श्रीमान तपाईँसँग बोल्छ, केही कुरा भनिरहेको हुन्छ, तपाईँले एकचित्त लगाएर सुन्नु तपाईँको श्रीमानप्रतिको आदर हो। अर्को चाहिँ हो, बजार जाँदा यसो पतिको हात समात्नुहोस्। आफ्नो पति त हो, उसको हात समात्दा के भयो? दाजुभाइहरूलाई चाहिँ कस्तो हुन्छ भने आफ्नो श्रीमतीले यसो ह्यान्ड क्रस गरिदिँदाखेरि यसो मजा, गर्व लाग्छ, मजा लाग्छ। किनभने आफ्नो श्रीमती हो, अरू कुनै स्त्री, पराई स्त्री छैन त्यहाँ है। पराई स्त्री हो भने त लुक्नु पर्यो, अप्ठ्यारो हुन्छ। यस कारणले गर्दाखेरि एउटा है माया, एउटा प्रेम, एउटा आदरमा तपाईँ के गर्नुहोस्, आफ्नो पतिको हात समात्नुहोस् अथवा ह्यान्ड क्रस गर्नुहोस्। त्यसले पनि तपाईँको पतिलाई एक प्रकारको एउटा ऊर्जा, एउटा आनन्द, एउटा खुसी, रमाहाट दिइराखेको हुन्छ। अर्को कुरा हो, पतिको गोप्य कुरा केटी साथीहरूलाई नभन्नुहोस्। कतिचोटि पतिहरूले आफ्नो पत्नीलाई नि कतिवटा गोप्य सिक्रेट कुराहरू भन्छ श्रीमती भएको कारणले गर्दाखेरि। तर तपाईँले कहिले पनि आफ्नो केटी साथीहरूलाई सेयर नगर्नुहोस्, किप इट सिक्रेट। नर्मली दिदी बहिनीलाई चाहिँ कसलाई भनौँ चाहिँ भइराखेको हुन्छ, तपाईँहरूको सायद यो एउटा स्वभाव नै हुन्छ। तर अब श्रीमानले कतिवटा सिक्रेट कुराहरू पनि त भन्नु पऱ्यो नि, तपाईँ श्रीमती हो, सुनिदिने एउटै श्रीमती त हुन्छ। त्यस कारणले उहाँको कतिवटा सिक्रेट कुराहरू हुन्छ, त्यसलाई चाहिँ तपाईँले के गर्नुहोस्, गोप्य नै राख्नुहोस्, आफ्नो साथी, केटी साथीहरूलाई नभन्नु होला। अनि अर्को चाहिँ नानीहरूलाई, तपाईँको नानीहरूलाई, आमा दिदी बहिनीहरूले आफ्नो नानीहरूलाई उनीहरूको बाबुको विषयमा के राम्रो छ त्यो बताउनुपर्छ। तपाईँ आमा भएर, तपाईँ पत्नी भएर तपाईँको नानीहरूलाई चाहिँ के भन्नुपर्छ, तेरो बाउले यति दुःख गर्दैछ, नानीहरू तेरो बाउले है यति साह्रो तिमीहरूलाई हेर्दैछ, बाउको राम्रो कुरा नानीहरूको हृदयमा हालिदिनुपर्छ। तेरो बाउ यस्तो छ, तेरो बाउ यस्तो छ भनेर नेगेटिभ कुरा हालिदिनु भयो सानैदेखि, त्यो नानीहरूले आफ्नो बाउलाई आदर गर्नु सक्दैन। प्रेर त्यही कारण सानैदेखि राम्रो कुराहरू हालिदिनुहोस्, ताकि तपाईँको नानीहरूले चाहिँ तपाईँको श्रीमानलाई अथवा उनीहरूको बाउलाई चाहिँ आदर गर्नु सकेको होस्। अर्को कुरा छ, पतिको कमजोरी विरुद्ध अरूसँग कुरा नगर्नुहोस्। कतिचोटि तपाईँको पति घुर्छ, तपाईँको पतिको कतिवटा कमजोरीहरू हुन्छ, कतिचोटि तपाईँको पतिसँग ठाकठाक ठुकठुक पनि होला है, केही हुन्छ। तपाईँले अरूहरूसँग कुरा नगर्नुहोस्, त्यो तपाईँ अनि तपाईँको श्रीमान भित्रको कुरा हो। अरूलाई गएर त मेरो श्रीमान त यस्तो छ उस्तो छ भनेर पुरै हल्ला गरेर एक दिन तपाईँको श्रीमानले त्यो कुरा सुन्यो भने उसलाई धेरै मन दुख्छ। डोन्ट टक ब्याड अबाउट योर हस्बेन्ड विथ अदर पिपल। त्यो तपाईँले भित्रै, तपाईँको कोठाभित्रै, तपाईँको मनभित्रै तपाईँले राख्नुपर्छ। अर्को कुरा, पतिको मनपर्ने खाना बनाइदिनुहोस्। कतिचोटि स्त्री आइरन लगाइदिनुहोस्, सधैँ नहोला, कहिले कहिले हेल्प गरिदिनुहोस्। किनभने तपाईँलाई याद छ, अब दाजुभाइलाई मिठो खाना खानु पनि मनपर्छ है। तपाईँले अलिकति मन लगाएर हप्तामा कमसेकम एकचोटि मन लगाएर पकाउनु भने, वाह मेरो श्रीमतीले कति मिठो पकाएछिन् भनेर उनीहरू खुसी पनि हुन्छ। अनि तपाईँले कतिचोटि उहाँहरूको लुगाफाटा कपडाहरूलाई याद गरिदिनु भयो भने उनीहरू खुसी पनि हुन्छ। यो एउटा तपाईँको एउटा माया दर्शाउने कुरा हो। उसलाई क्षमा गर्नुहोस्। तपाईँको पति पनि पर्फेक्ट हुँदैन, जसरी तपाईँ पर्फेक्ट छैन अघि नै मैले भनिहालेँ। यस कारण तपाईँको पतिलाई तपाईँले क्षमा गर्नु, अनि तपाईँले भुल गरेको खण्डमा पतिलाई सरी भन्नु, क्षमा माग्नु पनि तपाईँ तयार हुनुहोस्। त्यो प्रकारले पनि तपाईँहरूको सम्बन्धलाई तपाईँले एकदमै नजिक राख्न सक्नुहुन्छ। अर्को कुरो के छ भने, से नो टु सेक्स है। यौन सम्बन्धलाई तिरस्कार नगर्नुहोस्। पुरुषहरू विभिन्न प्रकारले बनेको हुन्छ, स्त्रीहरू विभिन्न प्रकारले बनेको हुन्छ, तर याद गर्नुहोस्, पुरुष स्त्री विशेष श्रीमान अनि श्रीमतीमा एउटा मिलनको लागि दिएको नै यौवन हो। अरू यो कुरा कसैसँग गर्नु हुँदैन, किनकि त्यो व्यभिचार भएर जान्छ। यसकारण श्रीमान श्रीमतीमा भएको जुन
एउटा मिलन छ, एउटा यौवन सम्बन्धलाई कहिले पनि नो तपाईँले नभन्नुहोस्। उसको लागि सधैँ प्रार्थना गरिदिनुहोस्। युजली श्रीमतीहरू चाहिँ धेरै प्रार्थना गर्ने हुन्छ। मेरो श्रीमती पनि मभन्दा बेसी प्रार्थना गर्नुहुन्छ। त्यस कारण एज अ वाइफ तपाईँले आफ्नो श्रीमानको लागि धेरै प्रार्थना गर्नु जरुरी छ, किनकि श्रीमानको टाउकोमा धेरै जिम्मेवारीहरू हुन्छ, धेरै रेस्पोन्सिबिलिटीहरू हुन्छ, धेरै तनावहरू हुन्छ। तपाईँले उहाँको लागि प्रार्थना गरिदिनुहोस्। पतिले गरेको कमाएको पालन पोषण गरेको कुरामा पनि धन्यवाद दिनुहोस् है। अघि नै मैले सुरुमा भने नि न्यागिङ कचकच होइन, तर तपाईँले के गर्नुहोस्, पतिलाई थ्याङ्क यू भन्नुहोस्। कोही बेला राति ओछ्यानमा थ्याङ्क यू है, तिमीले अथवा तपाईँले दुःख गरेर कमाउनु हुँदैछ, परिवार हेर्नु हुँदैछ, थ्याङ्क यू है। एकदमै बी ग्रेटफुल टु यर हस्बेन्ड है। तपाईँको श्रीमानप्रति तपाईँ के हुनुहोस्, धन्यवादी तपाईँ बन्नुहोस्। अनि अर्को कुरा याद गर्नुहोस्, तपाईँको पति तपाईँभन्दा कम पढेको पनि हुनसक्छ, कम कमाउने पनि हुनसक्छ, तर याद गर्नुहोस् तपाईँ घमण्डी नहुनुहोस्। तपाईँ पत्नी भएर म धेरै पढेको छु, धेरै कमाउँछु मेरो श्रीमानभन्दा, र म चाहिँ यो घरमा मेरो हक हुन्छ, दबाब हुन्छ, मेरो श्रीमान केही होइन भन्ने प्रकारको एटिट्युड तपाईँले कदापि नराख्नु होला, किनभने त्यो बाइबलीय कुरा होइन। जस्तै भयो भने तपाईँको श्रीमान कम्ती कमाउने भए पनि, कम्ती पढेको भए पनि है, तपाईँले प्रभुमा रहेर आफ्नो श्रीमानको आदर गर्नु अति नै आवश्यक छ प्रियहरू। अब अगाडि बढेर जाँदा, अन्ततिर जाँदा केही पोइन्ट्सहरू छ। आमाको भूमिका नानीहरूप्रति, अब अघि मैले आपाको अथवा बाबुको भूमिकाको कुरा गरेँ। एज अ मदर, आमा भएपछि आफ्नो नानीहरूप्रति तपाईँको भूमिका के छ त? तपाईँ दिदीबहिनीहरूले सुनिराख्नुहोस्। प्रे फर देम, फर मदर्स प्रेयर इज पावरफुल। नानीहरूको लागि तपाईँ आमा भएर धेरै प्रार्थना गर्नुपर्छ, किनकि आमाको प्रार्थना चाहिँ एकदम शक्तिशाली हुन्छ। आमेन। तपाईँलाई म साक्षी दिइराखेको छु, पहिला पनि भनेको, आज म जे छु नि, मेरो बाबुको गाइडेन्स अनि मेरो आमाको प्रार्थनाले हो। मेरो आमाले यति साह्रो प्रार्थना गर्नुहुन्थ्यो मेरो लागि, मेरो कानले सुन्थे, मेरो नाम मतियास भनेर प्रार्थना गरेको। अनि त्यो प्रार्थनाको उत्तरमा आज मैले परमेश्वरको सेवा गर्ने मौका पाएको छु, प्रभुलाई पछ्याउने मौका पाएको छु। आमाको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ है। यस कारण तपाईँहरू आमा दिदीबहिनीहरू जतिजना हुनुहुन्छ, प्लिज प्रे फर यर किड्स। तपाईँको नानीहरूको लागि प्रार्थना गर्नुहोस्। गाइड देम बट डोन्ट न्याक देम। नानीहरूलाई तपाईँले गाइड गर्नुहोस्, निर्देशन गर्नुहोस्, अनि नानीहरूलाई पनि कचकच चाहिँ नगर्नुहोस्। क्याङ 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 गरिबस्छ नि आमाहरूले, अनि नानीहरू वाक्कै हुन्छ। अनि यस्तो हुन्छ पछि तपाईँलाई टेर नै छोड्छ बेसी कचकच गरेकोले। तर उहाँहरूलाई राम्रोसँग तपाईँले गाइड गर्नुहोस् परमेश्वरको वचनमा, अनि सठिक नैतिकतामा तपाईँले उनीहरूलाई गाइड गर्नुहोस्, काउन्सिलिङ गर्नुहोस्, डोर्याउनुहोस्। तेस्रो कुरा, इन्भल्भ देम इन फ्यामिली एक्टिभिटिज, डेभलप देयर स्किल्स है। नानीहरूलाई घरको कामहरूमा तपाईँले उनीहरूलाई पनि इन्भल्भ गराउनुहोस्, उनीहरूले पनि सिक्ने मौका पाओस्। छोरीहरू छ भने है, खाना पकाउनु, अभी छोराहरूले पनि सिक्न सक्छ। घर बढाल्नु, घर पुछ्नुदेखि लिएर है, तपाईँको नानीहरूसँग एउटा रमाइलो समय हुन्छ। हामी यो कामहरू गर्ने गर्छौँ हाम्रो परिवारमा। नानीहरू चाहिँ बाहिरै खेलिरहेको, बाहिरै घुमिरहेको, तपाईँ एक्लै गरिरहेको, अनि नानी आउँदा तपाईँ रिसाइरहेको, गनगनाइरहेको नभएर नानीहरूलाई पनि, सधैँ त नानीहरूले सक्दैन, तर बेला बेलामा हप्तामा एकखेप है, नानीहरूलाई पनि घरको कामहरूमा, एक्टिभिटिजहरूमा अनि उसको स्किल्सहरू बढाउनुको निम्ति है तपाईँले सहायता गर्नुहोस्। अर्को कुरा हो, हेल्प देम टु गेट अर्गनाइज्ड। नानीहरू त्यसै चाहिँ अब अलिकति के भन्नु, रफ टफै हुन्छ है, उनीहरू अलिकति केयरलेसै हुन्छ। किताब यता फ्याँकिरहेको, लुगा यता फ्याँकिरहेको। तर सानैदेखि तपाईँले कसरी लुगा फाटाहरू मिलाउनु, कसरी बुक्सहरू मिलाउनु, हरेक कुराहरू अर्गनाइज्ड गर्नलाई तपाईँले उनीहरूलाई सहायता गर्नुहोस्, सिकाउनुहोस्। पछि गएर उनीहरूले त्यसै गर्नु सिक्छ, तपाईँ आमाले सिकाएको कुराहरू। अर्को कुरा हो, ट्रिट इक्वली अल द चिल्ड्रेन। सबै नानीहरूलाई बराबरी तपाईँले ट्रिट गर्नुपर्छ है। छोरीलाई अर्कै, छोरालाई अर्कै, जेठालाई अर्कै, कान्छालाई अर्कै होइन। नानीहरूले धेरै मन दुखाउँछ प्रियहरू। सबैलाई बराबर बराबर गर्नुपर्छ। कतिचोटि हाम्रो समाज यस्तो छ, छोरीहरू त अर्काको भित्ता टाल्ने हो भनिकन छोराहरूलाई मात्रै माया गरिरहेको हुन्छ। द्याट इज टोटली रङ, द्याट इज नट बिब्लिकल। बाइबलीय पनि होइन, त्यो भुल हो।
छोरालाई जसरी तपाईँ ट्रिट गर्नुहुन्छ छोरीहरूलाई पनि गर्नुहोस्, जेठालाई जस्तो गर्नुहुन्छ माइलालाई पनि त्यस्तै गर्नुहोस्। सबैलाई तपाईँले बराबरी एउटा एकदम स्वास्थ्य पारिवारिक वातावरणमा नानीहरूलाई हुर्काउनुपर्छ, इक्वली ट्रिट गरेर। अर्को कुरा हो, लेट देम टेक रिस्क, इन्करेज देम टु अर्न देयर ओन मनी। रिस्क लिनु उनीहरूलाई सिकाउनुहोस्। हामी कतिचोटि सक्दैन हुँदैन भन्ने जहिले पनि भइराखेको हुन्छ। मलाई अझ पनि याद छ, मैले सबैभन्दा पहिला ट्रेनिङ सिकाउनलाई क्याम्पस क्रुसेडको गरेँ। त्यति बेला भर्खर क्लास 10 सकेर म बसेको थिएँ। मेरो बुवाले सिलगढी शिव मन्दिर पठाउनु भयो। मेरो आमा यति साह्रो डराउनु भयो, किनभने फर्स्ट टाइम, किनभने सिलगढी भनेपछि त्यति बेला एकदम डराउने कुरा थियो। त्यो 1984 तिरको कुरा हो। तर तपाईँलाई याद छ, म फर्स्ट टाइम एक्लै यात्रा गरेँ, महावर्ड स्कुल गएँ, त्यहाँबाट हामीलाई कलेक्ट गरेर शिव मन्दिर गयो। त्यसपछि 1 महिना ट्रेनिङ गरेर आउँदाखेरि सिलगढी सबै चिन्ने भए, नक्सलबाडी सबै चिन्ने भयो, त्यो ठाउँहरू सबै चिन्ने भए। रिस्क उठाउनु सिकाउनुहोस् नानीहरूलाई। साह्रै प्रोटेक्टिभ है, सुरक्षित राख्ने त्यो चल्ला के अरे कुखुराको अन्डा जस्तो फुटिहाल्छ कि नगर्नुहोस्। कोही बेला है रफ एन्ड टफ पनि बनाउनुपर्छ। अनि अर्को चाहिँ इन्करेज देम टु अर्न देयर ओन मनी है। कतिवटा कामहरू दिनुहोस्, उनीहरूलाई पकेट मनी दिनुहोस्। सित्तैमा हामीले पैसा दिएर नानी बिगार्नु छैन। अनि उनीहरूलाई सेभिङ गर्नु सिकाउनुहोस्। उनीहरूको एकाउन्टहरू खोलिदिनुहोस्। अलिकति पैसा राख, तेरो पकेट मनी पाएको, कसैले दिएको पैसाहरू राख। त्यो बाहेक गरिब दुखीहरूलाई दिनु पनि तपाईँले सिकाउनुहोस्। भेटी दिनु सिकाउनुहोस्, दशांश दिनु सानैदेखि तपाईँले सिकाउनुहोस् नानीहरूलाई। र यसरी उनीहरूले धेरै कुराहरू सिक्दै जान्छ। अनि याद गर्नुहोस्, सेयर फ्यामिली स्ट्रगल्स एन्ड लेट देम इन्भल्भ इन सल्भिङ। परिवारभित्र कतिवटा दुःख कष्टहरू हुन्छ, त्यो पनि नानीहरूसँग सेयर गर्नुहोस्। नानीहरूले जान्नुपर्छ आमा बाउले कसरी कमाउँदैछ। नानीहरू चाहिँ खालि बाइक माग्छ, घरि मोबाइल माग्छ, हामी चाहिँ दिएकै तर हाम्रो यता चाहिँ बाँकी राखेर गाह्रो पाइरहेको। नानीहरूलाई खुल्ला भन्नुहोस्, आई क्यानट डु इट, म गर्नु सक्दिनँ, हेर यसरी कमाएर यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ। नानीहरूलाई पनि हामीले सेयर गऱ्यौँ, उनीहरूले पनि सिक्दै जान्छ। व्यर्थको हामीले स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्दैन। फेरि देखावटी हुनु पर्दैन मान्छेको अगाडि। हाम्रो नेपालीमा बाहिर चाहिँ रुमाले भित्र गुन्द्रुक गुमाले भन्ने छ नि, हामी त्यस्तो हुनु पर्दैन। प्रिय रियल कुराहरू नानीहरूलाई बताउनुहोस्, सिकाउनुहोस्। अनि उनीहरूले पनि पारिवारिक कुरा के हो र उनीहरूले पनि कसरी समाधान गर्नु सक्छ भन्ने कुराहरू सिक्दै जान्छ प्रिय। र यसरी हामी आमा भएर नानीहरूलाई यस्तो प्रकारले हामीले हुर्काउन सक्छौँ। र आजको वचनलाई म यहाँ राख्दैछु, यो एउटा शिक्षा हो, फ्यामिली शिक्षा, श्रीमान श्रीमतीको अनि बाबु अनि आमाको। म आशा गर्छु आजको यो शिक्षाले तपाईँहरू धेरैजनालाई सहयोग मिलेको छ। सेयर गर्नुहोस्, धेरैसँग सेयर गर्नुहोस्, ताकि अरूहरूले पनि यो कुराहरू सिक्दै गएको होस्। कति घरहरूमा ट्रबल होला, समस्या होला श्रीमान श्रीमतीको बिचमा, यो वचनहरूलाई तपाईँले सेयर गरिदिनुहोस् ताकि उनीहरूले सुनोस्, आफूलाई सुधार गरेको होस्। यो एउटा काउन्सिलिङ पनि हो, यो एउटा परामर्शको पनि कुरा हो प्रिय। अनि म भोलि चाहिँ तपाईँहरूलाई नानीहरूको विषयमा भनिरहेको छु, छोराछोरीको भूमिका परिवारभित्र र मण्डलीप्रतिको जिम्मेवारी एउटा परिवारको। भोलि म तपाईँहरूलाई बताइराखेको छु, भोलि स्याटरडे। र आज हामी यहीँसम्म राख्छौँ र म अन्तिम प्रार्थना गर्छु। समय धेरै गएको छ, आज हामी प्रार्थनामा बस्दैनौँ, 7:16 भइसकेको छ र अन्तिम प्रार्थना गर्छु र म सक्नेछु। आउनुहोस् हामीहरू प्रेयर गरौँ। जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। एउटा श्रीमान कस्तो हुनुपर्छ, श्रीमती कस्तो हुनुपर्छ, एउटा आमा कस्तो हुनुपर्छ, एउटा बाबु कस्तो हुनुपर्छ भन्ने कुरा हामीले बाइबलबाट सिक्यौँ। प्रभु, यो वचनहरू हाम्रो निम्ति एउटा मलम भएर आएको छ, एउटा औषधि भएर आएको छ। म प्रार्थना गर्छु ती परिवारहरूको जुन परिवारमा तनाव छ श्रीमान श्रीमतीहरूको बिचमा, प्रभु त्यो वचनहरूद्वारा प्रभु तपाईँले जोड्ने काम गरिदिनुहोस्। म प्रार्थना गर्छु कि कुनै पनि डिभोर्स छुटारामको आत्मालाई आई ब्रेक इट इन द नेम अफ जिजस। अनि मिलापको आत्मा म बोल्छु। श्रीमान श्रीमतीमा एक दुसरामा क्षमा, प्रेम, माया अनि अन्डरस्ट्यान्डिङ तपाईँले दिनुहोस् भनिकन प्रार्थना गर्छु। प्रभु, यस गरी हामी पास्टर आकाश थुलुङको लागि प्रार्थना गर्छौँ, जसको कोभिड भएको कारणले धेरै गाह्रो भइराखेको छ। उहाँ अहिले विराटनगर अस्पताल पुर्याउनु भएको छ। अनि आज हामी धेरैजनाले उहाँलाई सहयोग गर्नु पनि पर्छ, प्रार्थना पनि गर्नुपर्छ। प्रभु, उहाँको ट्रिटमेन्टमा आशिष रहेको होस्। उहाँको जुन लङ्सहरू प्रभु आज इन्फेक्टेड भएको छ, हामी यीशुको रगतमा हामी बाँध्छौँ अनि तपाईँको चङ्गाइलाई हामी यीशुको नाउँमा हामी घोषणा गर्छौँ।
प्लिज पास्टर आकाश थुलुङलाई तपाईँले निको गरिदिनुहोस् प्लिज लर्ड वी सेन्ड यु हिलिङ वर्ड बी हिल्ड इन द नेम अफ जिजस उसको रेस्पिरेटरी सिस्टम्स लङ्सलाई हामी यीशुको नाउँमा निको हुने आज्ञा गर्छौँ प्रभु यस गरी हामी बहिनी सरुको आपाको लागि पनि प्रार्थना गर्छौँ जो अस्पतालमा हुनुहुन्छ उहाँको लेफ्ट पुरै प्यारालाइज छ हामी त्यो प्यारालाइज भएको ठाउँमा प्रभु यीशुको रगत लगाउँदै त्यो नसाहरूमा त्यो मसल्सहरूमा तपाईँको शक्ति इनर्जी तपाईँको चङ्गाई हामी घोषणा गर्छौँ आफ्नो छोरालाई प्रभु चाँडोभन्दा चाँडो उठेर हिँड्न सक्ने तपाईँले बनाउनुहोस् प्रभु अहिले यो कोरोनाले गर्दा धेरै गाह्रो भइरहेको छ यो बढिराखेको छ तर हामी यीशुको नाउँमा हामी 40 दिनको फास्टिङमा छौँ कि यो कोरोनालाई एकदमै तपाईँले रोकिदिनुहोस् दोस्रो वेभमा जति शक्तिशाली भएर आयो प्रभु यसको शक्तिलाई तपाईँले एकदमै निष्क्रिय तुल्याउनुहोस् वी ब्रेक द पावर अफ इभिल प्लान अफ द डेभिल प्रभु अनि तपाईँले रोकिदिनुहोस् हामी प्रार्थना गर्छौँ हाम्रो विशेष पास्टर गुरुजन लिडर्सहरूलाई एकदमै सुरक्षित राखिदिनुहोस् यो समयहरूमा प्रभु तपाईँले सुरक्षित राखिदिनुहोस् सबै फ्रन्ट लाइनमा हुनेहरूलाई पनि तपाईँले सुरक्षित राखिदिनुहोस् उहाँहरू जति काम गरिरहेको छ डक्टर नर्सहरू सबैलाई सुरक्षित हाम्रो नानीहरूलाई सुरक्षित राखिदिनुहोस् विशेष हामी नेपालको लागि प्रार्थना गर्छौँ भुटानको लागि हामी इन्डियाको लागि सबै एसियन कन्ट्रिजहरूको लागि युरोपियन कन्ट्रिजहरूको लागि प्रार्थना गर्छौँ लगायत हामी प्रार्थना गर्दा प्रभु हामी मिडल इस्टको लागि इजरायलको लागि अफ्रिकन कन्ट्रिजहरूको लागि नर्थ अमेरिका साउथ अमेरिका क्यानाडा अस्ट्रेलियादेखि लिएर सबै महादेश साना साना देश टापुहरू हो प्रभु जुन जुन जग्गामा विशेष यो कोरोना फैलिरहेको छ प्रभु तपाईँको सुरक्षा अनि तपाईँको चङ्गाई तपाईँले पठाउनुहोस् कतिजना अहिले डिप्रेसनमा छ सुसाइडल छ हामी सुसाइडल स्पिरिटलाई डिप्रेसनको स्पिरिटलाई हामी ब्रेक गर्छौँ यीशुको नाममा प्रभु तपाईँले तोड्नुहोस् अनि प्रभु तपाईँले हरेकलाई छुटकारा दिनुहोस् प्रभु कतिजना गरिब दुखीहरू धेरै गाह्रो भइरहेको छ अहिलेको आर्थिक मन्दीले गर्दाखेरि काम छैन धेरै गाह्रो भइरहेछ उहाँहरूको सुधी लिनुहोस् अनि हामी हरेकको मुठीहरू खोल्न सकेको हामी पनि उहाँहरूलाई सहयोग गर्न सकौँ भनिकन प्रार्थना अनि बिन्ती तपाईँमा गर्दछौँ प्रभु र यसरी विशेष यङ्गर जेनेरेसनलाई हामी तपाईँको जन्म लिएर आउँछौँ प्रभु यिनीहरूलाई पनि धेरै गाह्रो भइरहेको छ स्कुल जान पाएको छैन कलेज जान पाएको छैन कामहरू पाउन गाह्रो भइराखेको छ प्रभु यो यङ्गर जेनेरेसनलाई टिनेजर्सहरूलाई यङ्गरलाई प्रभु तपाईँले आफ्नो अनुग्रहमा राख्नुहोस् यिनीहरूलाई स्ट्रङ बनाउनुहोस् अहिलेको स्थिति परिस्थितिसँग लडेर एउटा पोजिटिभ स्पिरिटमा प्रभु विजय हुने शक्ति तपाईँले यिनीहरूलाई दिनुहोस् यिनीहरूलाई निराश हताश हुनदेखि तपाईँले बचाउनुहोस् फेरि पनि एकचोटि म आफैलाई अनि यहाँ जति अनलाइनमा हुनुहुन्छ अनि हाम्रो परिवारहरूलाई अनि जतिजना यो फास्टिङ प्रेयरमा बस्नुभएको छ यहाँहरू सबैलाई यीशुको रगतमा बाँध्दै प्रभु हाम्रो परिवार हाम्रो सबै कुराहरूमा हामी तपाईँको सुरक्षा हामी घोषणा गर्छौँ हाम्रो मण्डलीहरूमा हाम्रो पास्टर गुरुजनहरूमा तपाईँको सुरक्षा हामी घोषणा गर्छौँ हामीले जति यो 40 दिनको फास्टिङ राखेर प्रार्थना गरिरहेको छौँ हामी विश्वास गर्छौँ हामीले गरेको आत्मामा एक भइकन विश्वासमा एक भइन एउटै परमेश्वरसँग गरेको प्रार्थनाद्वारा तपाईँले काम निश्चय नै गरिरहनु भएको छ अनि गर्दै जानुहुनेछ हामी यो कुरालाई विश्वास गर्छौँ लर्ड सेन्ड यो हिलिङ प्रभु तपाईँको चङ्गाई पठाउनुहोस् तपाईँको निगाह पठाउनुहोस् विशेष यस समय एकचोटि फेरि पनि सिक्किमको लागि सिक्किमको 4वटा जिल्लाहरूलाई प्रभुको रगतमा बाँध्दै तपाईँको सुरक्षा अनि तपाईँको चङ्गाई हामी सिक्किममा घोषणा गर्छौँ दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिकदेखि लिएर सिलगढी डुवर्सदेखि लिएर जयगाउँदेखि लिएर गोरुबथानदेखि लिएर अरू जति जग्गाहरू अनि विशेष यहाँ अनलाइनमा जहाँ जहाँबाट मलाई हेरिरहनु भएको छ यहाँहरूको गाउँहरू यहाँहरूको सहरहरू यहाँहरूको बजारहरू यहाँहरूको सम्पूर्ण इलाकाहरूलाई म प्रभुको रगतमा बाँध्दै प्रभु हामी सबैलाई सुरक्षित राखिदिनुहोस् येशूको रगतमा हामी आफूलाई बाँध्दै भजन सङ्ग्रह 121 भजन सङ्ग्रह 91लाई हामीहरू घोषणा गर्छौँ भजन सङ्ग्रह 23लाई हामीहरू घोषणा गर्छौँ प्रभु तपाईँको सुरक्षा हामीलाई दिनुहोस् यो गाह्रो समयमा हामी बाँचिरहेको छौँ तपाईँको सुरक्षा दिनुहोस् सबै महिमा आदर भक्ति दिँदै आज जति हामीले क्रिस्चियन फ्यामिलीमा एउटा श्रीमान श्रीमती अनि आमा अनि बाबुको भूमिका हेरेका छौँ आजको वचनले हाम्रो जीवनमा साँच्चै एउटा मार्गदर्शन गरेको होस् धन्यवाद सबै महिमा तपाईँलाई दिन्छौँ यीशु तपाईँ बढ्नु अनि हामी घट्नु आवश्यक छ प्रभु यीशु ख्रीष्टको अनुग्रह परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामीहरू सबैजनासँग सदा सर्वदा बनिरहौँ आमेन आमेन हुन्छ यहाँहरू सबैलाई म एकचोटि फेरि पनि जय मसीह भन्न चाहन्छु अनि परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन् आजको वचनहरूबाट तपाईँ आशिषित हुनुभएको छ भने तपाईँले आफ्नो साथीहरूसँग सेयर गर्नु तपाईँले नबिर्सिनु होला ताकि उहाँहरू पनि आशिषित बनेको होस् भनिकन प्रभुमा म तपाईँहरूसँग बिन्ती गर्न चाहन्छु र प्रभुको अनुग्रहमा हामी फेरि भोलि भेट्नेछौँ अनि भोलि चाहिँ हामी नानीहरूको क्रिस्चियन नानीहरूको विषय
उनीको जिम्मेवारी आफ्नो आमा बाबुप्रति अनि एउटा क्रिस्चियन परिवारको जिम्मेवारी आफ्नो मण्डलीप्रति के छ त्यो कुरालाई हामीहरू हेर्नेछौँ। हुन्छ, यहाँहरू सबैलाई परमेश्वरले आशिष देऊन्। जय मसीह।